पानी र साबुनको प्रतिक्रिया हेर्नका लागि मैले यसरी मरिचको धुलो लिएको छु, त्यसै गरी झोल साबुन लिएको छु। मरिचको धुलो यसरी पानीमा छर्दैछु म। मरिचको धुलो मैले पानीमा छरिसकेको छु र मरिचको धुलो पानीमाथि तैरिरहेको छ र त्यो धुलोको बिचमा म यसरी यो झोल साबुन लिनेछु र त्यहाँ छाउनेछु, के हुँदो रहेछ हामी हेर्छौँ। मरिचको धुलो तरिरहेको छ र यसलाई मैले त्यहाँनिर हाल्दाखेरि हामीले देख्यौँ कि पानी माथि मरिचको धुलो सट्टै सरेको छ। त्यसै गरी अहिले चाहिँ मैले अलिकति पानी र दुध मिसाएर लिएको छु। अब चाहिँ यो कलर राख्नेछु म। र अब यो लिक्विड सोप चाहिँ म बिचमा राख्नेछु।